Hey guys, what's up? And this is my day 47 होइन अनि म चाहिँ जिम हल जाँदैछु यतिखेर अनि मैले आज कस्तो उपद्रो गरेछु भन्दै हुन् म आज अफिसबाट अलिकति लेट आएँ यस्तो गरी लान्छ कि यो मुलाहरूले यो रामसित मान्छे मार्न जस्तो लान्छ कुत्ताहरूले नभनौँ भन्छु पनि मार्न जसरी आउँछ क्या आउन नि फेरि बिस्तारै जाँदा त हुन्छ त पुगिन्छ त अनि मैले के कहाँको मेरो के कुरा जोड्दै थिएँ है मैले आज के मिस्टेक गर्यो मलाई जिम आउन यति हतार भइसकेको थियो कि आज अनि मैले चाहिँ कफी हालेको थिएँ हेर आउन कफी थोरै पानी ज्यादा भएछ आयो यस्तै हो कहिलेकाहीँ यस्तो उपद्रो नि गर्छु मैले बच्चा जस्तै छु नि त त्यही भएर अब कति चिसो हो लास्टै हिजो आज त लास्टै चिसो छ पानी परे छैन सो मेरो ट्रेनमा चाहिँ आइसक्छ मलाई थाहा छ कतितिर बाइक त्यही हो मेरो जिम हो नि त मेरो हेलो माइजू आमा के हो आज त नमस्ते यो मेरो माइजू हो गाइज ल माइजू भन्छ मेरो युट्युब सब्सक्राइब गरिदिनु पर्यो भन्छ छिटो मेरो भान्जीको युट्युब चाहिँ सब्सक्राइब लाइक कमेन्ट सेयर गरिदिनु होला प्लिज हजुरले पनि आफै सब्सक्राइब गरे होइन होला मैले त गरेको छु छैन म हेर्छु है ल हेर अब यहाँ विश्वास कसो गर्नु ल ल होइन मैले त रियल्ली मैले गरेको छु है भान्जीले मलाई चाहिँ अलिक ट्रस्ट नगरे मात्रै हो मेरो भान्जीले पुरा ट्रस्ट गर्नुहुन्न त्यो ट्रस्ट नगरे म यो जिम हलाउँथ्यो होला अनि के छ खबर आज नगा अफिस अब म जिम गर्न जानु कि यहाँ बात गरेर बस्नु दाइ बाहिर जानुभयो म एकछिन बसेको ढिला कहाँ गएछ घर जान के गर्दै भातै पकाउने होइन घर गएर काम भइहाल्छ उफ हेर संसारमा सबैभन्दा बितेको सिल्की कपाल कसको होला माइजू त्यसरी कपाल नछोइछु न मेरो आँखा लाग्छ कपालमा बेजत्री यस्तो हो या सोझो भान्जी त पाउनुहुन्न कसम हराएको ल अब हाम्रो माइजूलाई पनि के अरे भाइरल बनाइदिन्छ हाम्रो माइजूको टिकटक के अरे माइजू भगवती पोखरेल भगवती पोखरेल खड्का सबले त्यहाँ लाइक गर्ने है त्यहाँ अनि हाम्रो यो जिम हल पनि आउने सबैजना ग्रेट फोर्स थ्याङ्क्स फर वाचिङ होइन त माइजू थ्याङ्क यू फर वाचिङ ल बाई बाई माइजू भन्दैछु यता